राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, नागरिकको जीव धनको सुरक्षा गर्ने कसम खाएका प्रहरी आफै चोरीको धन्दामा सक्रिय छन् भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। तर यो सत्य हो कि प्रहरी आफै चोरीका सामान प्रयोग गर्छन् र यस्तो धन्दामा अप्रत्यक्ष ढङ्गबाट संलग्न छन्। हामीले भेटेका प्रमाणले यसको पुष्टि गर्छ। प्रहरी जो चोरीका मोटरसाइकलहरू समात्छन्, त्यसलाई केही समय कार्यालयमा राख्छन् र सम्बन्धित धनीलाई बुझाउनको साटो छानी छानी राम्रा मोटरसाइकल नम्बर फेरि फेरि आफै चढ्छन्। कतिपय प्रहरीले अरूको मोटरसाइकललाई आफ्नै जस्तो बनाएर मस्ती गर्दै आएका छन्, जसको प्रमाण हामीले फेला पारेका छौं। मोटरसाइकल नम्बर 1 92 प 419 92 प 419 नम्बरको केटीएम ड्युकको मूल्य अहिले करिब 8 लाख रुपियाँ पर्छ बजारमा। यो मोटरसाइकलमा सवार हुने व्यक्ति चाहिँ बालाजु प्रहरी वृत्तका लेखापाल अर्थात् नेपाल प्रहरीका सही प्रकाश कडेल हुन्। उनले यो मोटरसाइकल आफ्नै कमाईबाट किनेका भने होइनन्, बरु यो मोटरसाइकल प्रहरीले बरामद गरेपछि पटक पटक नम्बर समेत परिवर्तन गरेर चलाइएको मोटरसाइकल हो। अनि यो मोटरसाइकलमा अहिले जुन नम्बर प्लेट प्रयोग गरिराखिएको छ, त्यो पनि नक्कली नम्बर प्लेट हो। को रेकर्ड हेर्ने हो भने 92 प 419 नम्बरको मोटरसाइकल केटीएम ड्युकको नभएर बजाजको पल्सर 220 सीसी को मोटरसाइकल हो। यो मोटरसाइकल धनी नुगेट डेन अटो बचत तथा ऋण सहकारी संस्था हो। यसको ठेगाना मनमैजु रहेको छ। अर्को एउटा बाइक छ 92 प 419 को, सडकमा केटीएम ड्युक गुडिरहेछ। तपाईको सिस्टममा के छ? होइन, यो 92 प 419 नम्बरको मोटरसाइकल पनि केटीएम ड्युक होइन। हाम्रो रेकर्ड अनुसार चाहिँ यो बजाज कम्पनीको पल्सर 220 सीसी को पल्सर बाइक हो। 220 सीसी पल्सर भन्ने मोडलको बाइक हो। तर बालाजु वृत्तका सही प्रकाश कडेलले 2 वर्षदेखि यो मोटरसाइकल आफैले चलाइरहेका छन्, त्यो पनि नम्बर फेरि फेरि। जनता टेलिभिजनले प्रहरी आफैले नक्कली नम्बर प्लेट राखेर मोटरसाइकल चलाइरहेको भन्ने जानकारी आएपछि हामी गोप्य रूपमा उक्त मोटरसाइकल हेर्न र चालकलाई भेट्न महानगरीय प्रहरी वृत्त बालाजु पुग्यौं। हामी त्यहाँ पुग्दा हाम्रो मोटरसाइकल हराएकाले खोज्न आएको भन्दै भेट्न गएका थियौं। हामीले आफ्नो केटीएम ड्युक मोटरसाइकल हराएको भन्दै उनीसँग कुरा गरेपछि उनले उक्त मोटरसाइकल आफूले चलाइरहेको तर कसको हो भन्ने थाहा नभएको बताए। बरु प्रहरीले अपरेसनका क्रममा बरामद गरेको र मोटरसाइकलको धनी नभेटिएको हुँदा आफूले चलाइरहेको बताए। सुन्नुहोस् प्रकाश कडेलसँग गोप्य रूपमा गरिएको यो कुराकानी। अब यहाँ चाहिँ घुम्माहरूले पहिला बस्ने घुम्माहरूले अब 2-3 वर्ष अगाडि पहिलाको बाइक हो होइन। अनि यहाँ अब बाइक धेरै भयो हराएको। त्यतिकै त्यही त हराएको कसको हो, त्यो त यता फ्रन्ट ल्यान्ड भइहाल्यो नि, बाइक चाहिँ यहीँ छ नि। अस्ति अघि मैले लगेर त्यो कुन कहाँ लगेर आएको छ होइन, बेसारले त राम्रो एकाउन्ट सले भएर राम्रो चलाइन्छ भने होइन भनौँ न एउटा। अब उहाँले भयो नि यहीँ घरघर मान्छे राम्रो चलाउँछ, बाटो राम्रो छ, मैले यसो लिएर गइदिए मात्र हो, मैले त्यो कुराकानीकै क्रममा हामीले भेट्टाएको मोटरसाइकल पनि चलाउन मिल्छ र भनेर सोधेपछि उनले नमिल्ने तर प्रहरी संगठनबाट स्वीकृति लिएर नै चलाइरहेको दाबी गरे। सुरक्षित छ भेरिफाई गर्छौँ, केही छैन, तपाईले टेन्सन मान्नु पर्दैन। उनीसँगको सवाल जवाफ थप अघि बढाउँदै हामीले उक्त बाइक हाम्रो हुन सक्ने भन्दै थप कुरा गरेपछि उनले कागजात लिएर आउन र प्रमाण पुगेमा आफू दिन तयार रहेको बताए। प्रहरी भन्ने बित्तिकै देशको शान्ति सुरक्षा गर्ने प्रमुख निकाय हो र समाजमा हुने गरेका अपराधिक घटनाहरूलाई नियन्त्रण गर्नको लागि प्रहरीको प्रमुख दायित्व हो। तर पछिल्लो समय जो प्रहरी भनौँ जुन समाजमा हुने गरेका जुन चोरी पैठारीहरू छन्, जुन चोरीका सवारी साधनहरू समेत प्रहरीहरूले नै चढ्ने गरेका छन्। र यति बेला जो बालाजु प्रहरी वृत्तमा लेखा शाखामा जुन कार्यरत एक प्रहरी अधिकृतले जुन लामो समयदेखि जुन चोरीको मोटरसाइकल
चढ्दै आएको तथ्य हामीले फेला पारेका छौँ। मोटरसाइकल नम्बर 2 बा 49 प 6801 महानगरीय प्रहरी विरुद्ध स्वयम्भूको कार्यालय परिसरभित्र छ बा 49 प 6801 नम्बरको खैरो रङको साइन मोटरसाइकल। 125 सीसीको यो मोटरसाइकल यति बेला वृत्तमा कार्यरत प्रहरी जवान प्रकाश ढकालले प्रयोग गरिरहेका छन्। तर यातायात व्यवस्था विभागको रेकर्ड हेर्ने हो भने यो मोटरसाइकलमा पनि नक्कली नम्बर प्लेट प्रयोग गरेको पाइएको छ। यातायात व्यवस्था कार्यालयको रेकर्डमा हेर्ने हो भने यो मोटरसाइकल नुवाकोटका सुजन सिंह ठकुरीको नाममा दर्ता रहेको छ। 49 प 6801 नम्बरको बाइक छ हजुर, जो सडकमा चाहिँ साइन बाइक हो र ग्रे कलरको बाइक छ। यो बाइकको चाहिँ के छ तपाईँको सिस्टममा के छ? 6801 भन्नुभयो है। हजुर 68 49 लटको 6801 मोटरसाइकल हाम्रो रेकर्डमा चाहिँ यो करिज्मा मोडलको हिरो होन्डा कम्पनीको करिज्मा मोडलको मोटरसाइकल दर्ता भएको छ। 223 सीसीको मोटरसाइकल हो यो। सुजन सिंह ठकुरीको नाममा दर्ता भएको छ। अनि यो सडकमा गुडेको ग्रे साइन पनि फेक हो? साइन होइन, यो हामीका अनुसारले त्यो साइन बाइक नभइकन करिज्मा भन्ने बाइक हो। सक्कली रेकर्डमा यो मोटरसाइकल हिरो होन्डाको 223 सीसीको करिज्मा मोटरसाइकल हो। तर महानगरीय प्रहरी वृत्त स्वयम्भूका प्रहरी जवानले यही नम्बर प्लेट राखेर 125 सीसीको होन्डाको साइन मोटरसाइकल प्रयोग गरिरहेका छन्। हामी केही दिन अघि प्रकाशलाई भेट्न प्रहरी कार्यालय नै पुग्यौं। पहिले चाहिँ हामीले हाम्रो मोटरसाइकल हराएको भन्दै तपाईसँग त्यस्तै मोटरसाइकल छ रे हेरौँ न भनेर सोध्यौं। तर सुरुमै उनले हामीसँग कागजजात देखाउन भने। हामीले पनि पहिले तपाईले चढिरहनु भएको मोटरसाइकलको कागजजात देखाउनुस् भनेपछि उनी नरम भए। तपाई के आधारमा कसरी यो मोटरसाइकल चढिरहनु भएको छ भनेर सोधेपछि उनले डीएसपी सँग सल्लाह गरेर आफूले मर्मत गरी चलाएको बताए। कहाँबाट कसरी पाउनु भयो भन्ने प्रश्नमा उनले चोरी गरेर कसैले ग्यारेजमा हाल्दै गर्दा समातेको र कोही व्यक्ति पनि लिन नआएकाले आफूले मर्मत गरेर चलाएको स्पष्टीकरण दिए। यहाँ केही पनि छैन, फाटफुटा म तपाईँलाई फोटो देखाउन सक्छु होइन, केही पनि भद्र बोल्छ क्या। मसित भन्दा पनि यहाँ अफिसमा बुझ्नुहोस् न तपाईँले है, अनि मैले त अब किन चला बनाएर चला भनेर मात्रै हो होइन, अफिसमा बुझ्नुहोस् के रहेछ अनि त्यसपछि रहेछ भन्दा। यसरी चलाउन मिल्छ त भन्ने हाम्रो प्रश्नमा उनले बाइकमा धेरै खर्च भएको र हाकिमले नै चलाउन भनेपछि चलाएको बताए। यी दुवै मोटरसाइकल प्रहरीले विभिन्न अपराधमा फरार रहेका व्यक्ति वा बेवारिसे अवस्थामा फेला पारेपछि आफ्नै प्रयोजनमा प्रयोग गरिरहेका मोटरसाइकलहरू हुन्। पहुँच पुग्ने र माथिल्लो स्तरको अधिकृतले राम्रो मोटरसाइकल पाउँछन् भने तल्लो तहको कर्मचारीले मध्यम स्तरकै मोटरसाइकल चलाउने गरेका छन्। जबकि कानुन हेर्ने हो भने यस्तो मोटरसाइकल कि राजस्व अनुसन्धान विभागमा बुझाउनु पर्छ कि त धनी खोजेर दिनुपर्छ। दुवै गर्न नसकिए पनि प्रहरीले सुरक्षित रूपमा राख्नुपर्छ। तर चोरी र अपराध रोक्ने प्रहरी आफै यस्तो चोरीका मोटरसाइकलमा आफू खुसी नम्बर प्लेट राखेर चलाइरहेका छन्। चोरीका मोटरसाइकल चढ्ने प्रहरीबाट आम नागरिकले के अपेक्षा राख्ने? जो आफै चोरीको साधन अरूले थाहा नपाउने गरी नम्बर फेरि फेरि चढ्छ, उसले कसरी नागरिकका धनमालको सुरक्षा गर्छ? सम्बन्धित धनीलाई बुझाउनको साटो यसरी अरूको साधनमा मस्ती गर्ने प्रहरीका विषयमा थप खुलासा गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाई लाइनमा चोरीका मोटरसाइकल नम्बर फेरि फेरि चढ्ने प्रहरीका विषयमा विशेष खुलासा गरिराखेका छौँ। सम्बन्धित धनीले नै थाहा नपाउने गरी नम्बर फेरेर मोटरसाइकल चढ्ने प्रहरी शैली कुनै चोरको भन्दा कम छैन। प्रहरीको यो शैली पत्ता लगाउन जो कोहीलाई हम्मे हम्मे पर्छ। अझै खतरनाक चाहिँ के छ भने प्रहरी नम्बर फेरेर मोटरसाइकल चढ्छन् र त्यही नम्बर प्रयोग गरेर कसैले चोरी वा दुर्घटना गरायो भने निर्दोष नागरिक फस्छन्। प्रहरीले विभिन्न अपराधका घटनामा संलग्न वा बेवारसी अवस्थामा फेला परेका मोटरसाइकललाई नियन्त्रणमा लिने गर्छ। मोटरसाइकल समेत मुद्दाको प्रक्रियामा गएमा उक्त मोटरसाइकल सुरक्षित रूपमा राख्नुपर्छ।
मोटरसाइकल भारतबाटै चोरी गरी वा राजस्व नतिरी नेपाल ल्याएको भए राजस्व अनुसन्धान विभागलाई बुझाउनु पर्छ। मोटरसाइकलको इन्जिन र च्यासिस नम्बर यदि नेपालमा दर्ता भइसकेको रहेछ भने उक्त मोटरसाइकलको धनी खोजेर बुझाउनु पर्छ। तर यो मोटरसाइकल हेर्नुहोस्, मोटरसाइकल नम्बर 3 579 नम्बरको यो मोटरसाइकल बुलेट मोटरसाइकल हो। यसको मूल्य अहिले 5 लाख रुपियाँ भन्दा बढी छ। अहिले यस मोटरसाइकलका धनी वा चालक महानगरी प्रहरी विरुद्ध गौशालामा कार्यरत असै रुद्र भट्ट हुन्। तर रुद्रले पनि यो मोटरसाइकल किनेर चलाएका भने होइनन्, बरु कुनै अपराधका घटनामा संलग्न व्यक्तिको प्रयोग गरेको यस मोटरसाइकल असै भट्टले नम्बर परिवर्तन गरी चलाएका हुन्। यातायात व्यवस्था कार्यालयको तथ्याङ्क हेर्ने हो भने यस नम्बर प्लेटको सवारी साधन ललितपुरका साजन महर्जनको नाममा दर्ता छ। असै भट्टले सेतो रङको बुलेट मोटरसाइकलमा यो नम्बर प्लेट प्रयोग गरेको भए पनि दर्तामा भने यस नम्बरमा यामाहाको रे 2R स्कुटर रहेको छ। 79 पको 1308 नम्बरको सवारी धनी साजन महर्जनको नाममा दर्ता भएको देखियो। यो चाहिँ रे 2R मोडलको स्कुटर 113.4 सीसीको यामाहा कम्पनीको मोटरसाइकल चाहिँ हाम्रो अभिलेखमा दर्ता भएको छ। बुलेट बाइक चाहिँ सत्य होइन? होइन। त्यो बुलेट बाइक चाहिँ यो नम्बरमा बुलेट बाइक दर्ता भएको होइन। यामाहाकै त्यो रे 2R मोडलको स्कुटर चाहिँ दर्ता भएको हो। यातायात कार्यालय भन्छ एउटै नम्बरमा दुईवटा मोटरसाइकल गुड्न सक्दैन, तर सडकमा भने एउटै नम्बरबाट दुईवटा मोटरसाइकल गुडिरहेको भेटिएको छ। हामीले सडकमा 79 प 1308 नम्बरको सेतो रङको बुलेट बाइक भेट्यौँ, जुन बाइकमा प्रहरी अधिकारी नै सवार भइरहेका छन्। तर यातायात कार्यालय सतुङ्गलमा आएर यसको ढड्डा हेर्दा, यसको डाटा हेर्दा 79 प 1308 नम्बरको मोटरसाइकल छैन, यो स्कुटर छ। यामाहाको रे 2R भन्ने स्कुटर छ र यसका धनी साजन महर्जन हुन्, जो ललितपुर निवासी छन्। 113 सीसीको यो स्कुटर महर्जनले आफ्नी छोरीका लागि खरिद गरेका थिए र यस स्कुटर अहिले पनि साजन महर्जनका ज्वाइँ सृजन मानन्दरले प्रयोग गरिरहेका छन्। यो स्कुटरको मैले चढेको स्कुटर यामाहा रे ZR हजुर होइन। बाइक स्कुटर नम्बर 69 प 1308 हजुरले भनेअनुसार पुलिसले उहाँ चढिरहनु भएको होइन। मैले किनेको चाहिँ यो कति 270 73 दसैँतिर भयो भने चाहिँ त्रिपुरेश्वर यहाँ सबै छ, इन्टरप्राइजेसहरू नामहरू सबै छापै छ सरकारको होइन, नाम छ हजुर। प्रहरीका असैले नै नक्कली नम्बर प्लेट राखेर मोटरसाइकल चलाइरहेको थाहा पाएपछि हामी रुद्रलाई भेट्न सिफल पुग्यौँ। सुरुमा तपाईँलाई सूचना दिनु छ भनेर हामी त्यहाँ पुगेका थियौँ। त्यसपछि बल्ल हामीले आफ्नो मोटरसाइकल हराएको र तपाईँले प्रयोग गरिरहेको मोटरसाइकल हाम्रो जस्तै देखिएकाले हेर्न आएको बतायौँ। उनले सुरुमा कागजात देखाउन भने। हामीले पहिले मोटरसाइकल हेरौँ भनेपछि उनले मोटरसाइकल एकजना भाइले चलाउन दिएको बताए। हाम्रो समाजमा यो मान्छे यो त भने सेवाले चाहिँ यो घटामै थिएन क्या, यो घटामै थिएन। यातायातमा नै बुझिन्छ नि त, फेरि प्रत्यक्ष हजुर पीडित नआए भने हामी चाहिँ घटामा बुझ्छौँ नि त। यातायातमा गएर बुझ्दाखेरि यो चाहिँ कसको सवारी साधन हो के हो भनेर बुझ्दाखेरि यो घटामा देख्दैन। त्यसपछि हामीले उक्त मोटरसाइकल कहाँबाट कसरी ल्याउनु भएको भनेर सोध्यौँ। उनले प्रहरीले जफत गरेको मोटरसाइकल आफूले प्रयोग गरिरहेको बताए। यातायातबाट मोटरसाइकलको लगत लिनु भएन त भन्ने हाम्रो प्रश्नमा उनले लगत हेर्न पठाएको तर भन्सारमै उक्त मोटरसाइकलको लगत नभेटिएको बताए। सुरुमा उनले बानेश्वर वृत्तको रेकर्डमा रहेको पनि बताएका थिए, तर बानेश्वर प्रहरी वृत्तको रेकर्डमा पनि उक्त मोटरसाइकल नै देखिएन। भन्सारमै दर्ता नभए त राजस्वमा बुझाउनु पर्ने होइन र भन्ने हाम्रो अर्को प्रश्नमा उनले कार्यालयबाट सहमति लिएर चलाएको बताए। यता यस नम्बरकै स्कुटर चलाइरहेका सक्कली धनी साजन महर्जनका ज्वाइँ सृजन मानन्दरले प्रहरी आफै यस्तो नक्कली काममा लागेको भन्दै यस्तो काम अपराध भएको बताउँछन्। चोरी नियन्त्रण गर्नुपर्ने प्रहरी नै चोरीको मोटरसाइकलमा नक्कली नम्बर प्लेट राखेर चलाएको भन्दै त्यस्ता प्रहरीलाई कारबाही हुनुपर्ने बताउँछन्। यस्तै भएपछि त अब चोरीको बाइक नै चलाएपछि त पुलिसले नै अब चोरले झन् अब के गर्ला होइन सर। चोरी पुलिस नै अब चोर हो भने त नेपालमा
चोर त अझै झन् अब सेफ फिल भइहाल्छ नि अझै चोर त अझ प्रहरीले गरेको अपराध जस्तो लागेन। ल त्यो त अब कारवाही हुनुपर्ने प्रहरीलाई नै। स्कुटर नम्बर 4 22 प 1644 22 प 1644 नम्बरको यो स्कुटर हेर्नुहोस्। हिरो कम्पनीको रातो रङको यस प्लेजरका चालक प्रहरी सहायक निरीक्षक अर्थात् असै दिवेश खड्का हुन्। उनी हाल महानगरी प्रहरी विरुद्ध स्वयम्भूमा कार्यरत छन्। उनलाई पनि हामीले सूचना दिने भनेर स्वयम्भूकै पेशोरीमा बोलायौँ। उनी त्यही मोटरसाइकल चढेर आए। त्यसपछि हामीले आफूहरू पत्रकार भएको र तपाईँले चोरीकै मोटरसाइकल चढ्नु भएको छ रे भनेर सोध्यौँ। उनले सुरुमा होइन मेरो नै नाममा भएको स्कुटर हो भने। त्यसपछि हामीले कागजात हेरौँ न त भन्यौँ। त्यसपछि बल्ल उनले आफूले उक्त स्कुटर सोह्रखुट्टे प्रहरी वृत्तबाट लिएको र आफ्नो नभएको बताए। तपाईँले कसरी लिनुभयो त भन्ने प्रश्नमा उनले कार्यालय प्रमुखसँग सल्लाह गरेर लिएको र 2 वर्ष पहिलेदेखि चलाइरहेको बताए। तर यातायात व्यवस्था कार्यालयको रेकर्डमा भने यस नम्बरको सवारी साधन ललितपुरका रामबाबु महर्जनको नाममा दर्ता रहेको छ। रामबाबुको नाममा दर्ता रहेको यस नम्बर प्लेटमा बजाज कम्पनीको 109 सीसीको बैजनी रङको वेब मोटरसाइकल हो। 22 प 1644 1644 नम्बर मोटरसाइकल हाम्रो अभिलेख अनुसार चाहिँ यो बजाज कम्पनीको वेब मोडलको 109 सीसीको मोटरसाइकल हो। रामबाबु महर्जनको नाममा नामसारी यो दर्ता भएको छ। यी त केही प्रतिनिधि उदाहरण मात्रै हुन्। नेपाल प्रहरीका विभिन्न वृत्तमा कार्यरत कैयन प्रहरी अधिकारी र जवानहरूले नक्कली नम्बर प्लेट राखेर चोरीमा समातिएका यस्ता मोटरसाइकलहरू प्रयोग गरिरहेका छन्। कतिपय मोटरसाइकल चोरी गरी भागेका वा बेवारिसी अवस्थामा समातिएका मोटरसाइकल छन् भने कति चाहिँ भारतबाटै चोरी गरी ल्याएका मोटरसाइकल छन्। भन्सारमा दर्ता नभएका मोटरसाइकल भन्सारमा बुझाउने र भन्सारमा दर्ता भएका मोटरसाइकल धनी खोजेर फिर्ता गर्नुपर्ने भए पनि प्रहरीले धनी खोजेर फिर्ता गर्ने वा राजस्वमा बुझाउने भन्दा पनि आफ्नै सहुलियतका लागि प्रयोग गरिरहेको पाइन्छ। दर्शकबिन, आज हामी बाई लाइनमा चोरीका मोटरसाइकललाई प्रहरीले कसरी आफ्नो बनाएर रजाई गर्छन् त्यो देखाइराखेका छौँ। हराएका सामानको खोजी गर्नु र त्यो सम्बन्धित धनीलाई बुझाउनु प्रहरीको कर्तव्य हो। धनी नभेटिए राजस्वमा दाखिला गर्नु प्रहरीको जिम्मेवारी हो। तर त्यस विपरीत प्रहरी सङ्गठन भित्रैबाट छुट पाए जसरी चोरीका मोटरसाइकल धनमाल प्रहरी आफै चढिराखेका छन्। कानुन भन्छ यो सरासर गलत मात्रै होइन, अपराध हो। कहीं चोरी डकैती भयो वा राजस्व छलीको सूचना आयो भने सबैभन्दा पहिले पुग्ने भनेको प्रहरी नै हो। तर प्रहरी आफै चोरी वा भन्सार छलीका मोटरसाइकल चढेर हिँड्छ भने चोरी नियन्त्रण कसले गर्ने? प्रहरीका प्रत्येक वृत्त वा कार्यालयहरूमा गयौं भने त्यहाँ कैयन मोटरसाइकलहरू वर्षौंदेखि थन्किएका हुन्छन्। यी सबै मोटरसाइकलहरू कि राजस्व छलेका हुन् कि त बेवारिसी अवस्थामा फेला परेका वा चोरीपछि समातिएका मोटरसाइकलहरू हुन्। नियमित यी मोटरसाइकलहरू प्रहरीले कि राजस्व कार्यालयमा बुझाउनु पर्छ कि धनी खोजेर जिम्मा लगाउनु पर्छ। तर यदि धनीले हराएको मोटरसाइकलको इन्सुरेन्स बापत रकम लिइसकेको भए इन्सुरेन्सलाई जिम्मा दिनुपर्छ र इन्सुरेन्सले लिलामी प्रक्रियाबाट बेच्नुपर्छ। तर लिलाममा लैजानु भन्दा पहिले कम्तीमा 35 दिनको सूचना दिएर दाबी लाग्ने भए लिन आउनु भनेर सूचना जारी गर्नुपर्छ। तर यदि धनी वा इन्सुरेन्स कम्पनी पनि यस्ता मोटरसाइकल लिन नआएमा प्रहरी कार्यालयले कार्यालयका प्रमुख वा निजले तोकेको अधिकृत स्तरको कर्मचारीको संयोजकत्वमा कम्तीमा 3 सदस्यीय मूल्याङ्कन समिति गठन गर्नुपर्छ। समितिमा संयोजक बाहेक सम्बन्धित क्षेत्रको विज्ञ अर्थात् यातायात कार्यालयबाट मेकानिकल इन्जिनियर र सामान जिम्मा लिने स्थानको कर्मचारीले उक्त सरसामानको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। समितिले मोटरसाइकलहरूको मूल्याङ्कन गरी न्यूनतम बोल कबोल मूल्य राखेर लिलाम बडाबडमा जानुपर्छ र सबैभन्दा बढी साकार गर्ने व्यक्ति वा संस्थाले यस्तो मोटरसाइकल लिलामीमा पाउन सक्छ। त्यसपछि प्रक्रिया पुर्याएर
उक्त सवारी साधन दर्ता गरी लिलाम सकार्ने व्यक्तिको नाममा जिम्मा लगाउनुपर्छ र लिलाम बापतको रकम नेपाल सरकारको राजस्वमा दाखिला गर्नुपर्छ। तर प्रहरी आफ्नो दैनिक काममै व्यस्त रहने भएकाले यस्ता झन्झटिला काममा लागिरहन चाहँदैन। दोस्रो, सरकारले प्रहरी कर्मचारीका लागि आवश्यक साधन समेत दिन नसकेका कारण कतिपय प्रहरी कार्यालय वा वृत्त वा अनुसन्धानमा खटिने अधिकृत वा कर्मचारी यस्तै सवारी साधनका भरमा चलेका छन्, जसका कारण प्रहरी लिलाम प्रक्रियामा गएर थप झन्झट लिइरहन चाहँदैन। त्यसकारण पनि अहिले प्रहरी कार्यालयहरूमा प्रशस्त मात्रामा यस्ता मोटरसाइकलहरू देख्न सकिन्छ। यातायात व्यवस्था कार्यालय सतुङ्गलका सूचना अधिकारी कुनै व्यक्तिले नक्कली नम्बर प्लेट राखेर मोटरसाइकल चलाएको पाइएमा त्यो गैर कानुनी हुने र मोटरसाइकल जफत गरी 6 महिनासम्म कैद समेत गर्न सकिने बताउँछन्। यो यातायात व्यवस्था हाम्रो प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 को दफा 194 यो सम्बन्धी व्यवस्था गरिएको छ। दफा 194 चाहिँ दण्ड सजाय सम्बन्धीको दफा हो। त्यसको पहिलो उपदफामा नै उपदफा 1 मा नै स्पष्ट रूपमा दर्ताको प्रमाणपत्रमा उल्लेख भए बमोजिम वास्तविक नम्बर प्लेट वा प्लेट नराखी अर्कै नम्बर वा प्लेट राखी सवारी चलाउने वा चलाउन लगाउने वा गलत विवरण पेश गरी दर्ता गराउनेलाई अधिकार प्राप्त अधिकारीले 6 महिनासम्म कैद वा 15,000 देखि 50,000 रुपियाँसम्म जरिवाना गरी त्यस्तो सवारी जफत गर्नुपर्नेछ भन्ने यो कानुनी व्यवस्था यो छ। तर के प्रहरी आफैले प्रयोग गरिरहेका यी मोटरसाइकलहरू जफत गरेर उनीहरूलाई 6 महिनासम्म थुनामा पठाउन सक्छ त? प्रहरीले किन चोरीका यस्ता मोटरसाइकलहरू राजस्वमा बुझाउने वा धनी खोजेर जिम्मा लगाउने काम गर्दैन भनेर सोद्धा प्रहरी अधिकृतहरू बन्न तयार भएनन्। हामीले महानगरीय प्रहरी वृत्त बालाजु, स्वयम्भू तथा महानगरीय प्रहरी परिसर काठमाडौँ, उपत्यका प्रहरी र केन्द्रीय प्रहरी इकाइमा समेत यसबारे सोध्यौं, तर क्यामेरामा कुनै पनि निकायका प्रहरी बोल्न तयार देखिएनन्। बरु त्यस्तो मोटरसाइकल चढ्न नमिल्ने र प्रयोग गरेमा त्यो गैर कानुनी हुने मात्रै बताउँछन्। प्रहरी आफैलाई थाहा छ कि यस्ता चोरीका मोटरसाइकल प्रयोग गर्न पाइँदैन, तर शान्ति सुरक्षामा खटिनु पर्ने प्रहरीलाई सरकारले आवश्यक सवारी साधन दिन नसक्दा प्रहरीले यस्ता सवारी साधन प्रयोग गर्न बाध्य छन्। कतिपय प्रहरी अधिकृतहरू राम्रा र महँगा मोटरसाइकल देखेपछि लोभिन्छन्, कतिको बाध्यता पनि होला। कतिपय कर्मचारीहरू कार्यालय छाडेर अर्को कार्यालयमा जाँदा समेत सोही मोटरसाइकल लिएर जान्छन्, त्यो पनि व्यक्तिगत कामका लागि। तर पनि प्रहरी कार्यालयमा रेकर्ड दुरुस्त नराख्दा अहिले कुन प्रहरी कार्यालय वा निकायबाट कसले मोटरसाइकल लिएर चलाइरहेका छन् भन्ने यकिन तथ्याङ्क समेत छैन। यी त केही प्रतिनिधि घटना मात्रै हुन्। प्रहरीले यसै गरी कैयौं सवारी साधन जो व्यक्तिका छन् त्यसलाई आफ्नो जस्तो बनाएको छ र रजाई गरेको छ। प्रहरीबाट यस्तो अपराध हुन्छ भने आम नागरिकले त्यो प्रहरीलाई कसरी विश्वास गर्ने? नागरिकको धनमाल भेटेपछि बुझाउनको साटो त्यो आफै प्रयोग गर्छ भने त्यस्तो सङ्गठनको कामप्रति कसरी नागरिक ढुक्क हुने? प्रहरीले जीव धनको सुरक्षा गरिदिन्छ भन्ने विश्वासमा ढुक्कसँग निदाउने ती नागरिकमाथि चोट पुर्याउने काम प्रहरीले नै नगरोस्। चोरीका मोटरसाइकल चढेर नागरिकको विश्वासमा धमिरा लगाउने काम नहोस्। रक्षक नै भक्षक बन्ने काम बन्द गरियोस्। हौस् त, चोरीका मोटरसाइकलमा प्रहरीले चलाउने गरेको धन्दाको प्रसङ्ग आजलाई यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्ते।